Hi there everyone, this is Bipin and welcome back to my channel. So we are in this full stack web development course अनि हामीले चाहिँ बेसिक रियाक्ट देखि नोड.js MongoDB हरुको चाहिँ कभर गरिसक्यो. सो त्यो भिडियो सिरिजहरु हेरिसक्नु भयो भने चाहिँ कमेन्ट गर्नु होला कस्तो लाग्यो भनेर र हेर्नु भएको छैन र सिक्न चाहनुहुन्छ भने चाहिँ गएर हेर्नु होला. अब चाहिँ हामी प्रोजेक्ट बनाउनतिर फोकस छौं. सो अब चाहिँ हामी ई-कमर्स साइट बनाउँदै छौं. सो यो भिडियोमा चाहिँ हामी जस्ट हाम्रो प्रोजेक्ट फाइलहरु सेटअप गर्छौं ब्याकएन्ड प्लस फ्रन्टएन्ड को र चाहिने डिपेन्डेन्सीजहरु इन्स्टल गर्छौं. ओके, लेट्स गो एन्ड डु दैट. ओके, लेट्स गो एन्ड क्रिएट एउटा फोल्डर ई-कमर्स भनेर. सो ई-कमर्समा पनि हामीले अब चुज गर्न सक्छौं कुन चाहिँ ई-कमर्स गर्ने भनेर. सो लेट्स गिभ एउटा टी-शर्ट सेलिङ एप हैन. सो हामी चाहिँ अब एउटा टी-शर्ट बेच्ने ई-कमर्स बनाउँछौं. ओके, सो यो फोल्डर भित्र चाहिँ हामी दुईटा प्रोजेक्ट बनाउँछौं, फ्रन्ट एन्ड ब्याक एन्ड र त्यो भित्र काम गर्छौं. सो फर्स्टमा चाहिँ लेट्स क्रिएट अ ब्याक एन्ड एप्लिकेसन है त. सो ब्याक एन्ड बनाउन सजिलो छ. सो त्यही अनुसार जाम. पहिला सुरु ब्याकएन्ड को लागि चाहिँ फोल्डर आफै बनाउनु पर्छ. अनि kdir ब्याकएन्ड भनेर राखिदिन्छु. र सिम्पली npm init गरिदिन्छु. अनि ब्याकएन्ड राख्दा पनि हुन्छ. हाम्रो प्रोजेक्टको नाम टी-शर्ट एप भनेर राखिदिन्छु. अरु आई डोन्ट केयर. सो हाम्रो package.json क्रिएट भयो. अब अर्को हामीले सो टचले चाहिँ लिनक्समा फाइल बनाउँछ. सो टच index.js भन्यो भने चाहिँ हाम्रो एउटा index.js भन्ने फाइल क्रिएट हुन्छ. सो यो चाहिँ हामीले VS कोडमा गएर गर्दा पनि हुन्छ. सो यसरी हाम्रो अहिले चाहिँ दुईटा फाइल बन्यो, index.js र package.json. अब चाहिँ हामीले सबै थोक पहिला गरेको कामहरु गर्छौं. सो हामीले चाहिँ पहिला सुरु npm install डेभलपमेन्टमा हामीले node-mon इन्स्टल गर्छौं. र हाम्रो डिपेन्डेन्सी node-mon इन्स्टल भयो र अरु चाहिने कुराहरु के छ हाम्रो डिपेन्डेन्सीजहरु त्यो पनि इन्स्टल गर्छौं. अब npm install हामीलाई एक्सप्रेस चाहिन्छ मेन कुरा. अर्को भनेको हामीलाई एक्सप्रेस भ्यालिडेटर. हामीले हाम्रो इनपुट भ्यालिडेसन ब्याकएन्डमा गर्ने बेला हेरेको थियौं त्यो. सो यो चाहिन्छ अर्को. सो हामीले चाहिँ mongoose चाहिन्छ, MongoDB युज गर्छौं हामीले. सो mongoose पनि चाहिन्छ हामीलाई. अर्को भनेको bcrypt.js चाहिन्छ. यो चाहिँ हाम्रो पासवर्डलाई ह्याश गर्नको लागि चाहिने एउटा प्याकेज हो. सो हामीले लगइन गर्छौं, युजर्सहरु बनाउँछौं भनेपछि यो प्याकेज पनि चाहिन्छ हामीलाई. सो अहिलेलाई यति गरौँ र यो इन्स्टल हुन्छ. अब सो यिनीहरु चाहिँ इन्स्टल भयो. हाम्रो डिपेन्डेन्सीजमा आएर बसिसकेको छ. सो हाम्रो index.js चाहिँ सिम्पल एउटा क्विकली सेटअप गरिदिहाल्छु म. पहिलाको प्रोजेक्टबाट कपी गरेर ल्याइदिन्छु. ओके, पहिलाकै लिएर आइ मैले यो. सो यसमा हामीले नचाहिने कुराहरु चाहिँ अहिले हटाइदिन्छौं. सो MongoDB ठिकै छ, यो पनि होस्. हामीले चाहिँ अर्कै डेटाबेससँग कनेक्ट गर्छौं यो. सो हाम्रो यो राउट छैन भनेपछि अहिले चाहिँ यति राख्यो भने चाहिँ हाम्रो एप्लिकेसन रन हुनुपर्छ. सो npm ओके. सो मैले npm को यो स्क्रिप्ट हालेको छैन. सो स्टार्ट मा चाहिँ हामीले node-mon index.js हाल्न सक्छौं. अब चाहिँ लेट्स रन. सर्भर रनिङ भयो र
डेटाबेससँग चाहिँ कनेक्ट भएको छैन, अहिले चाहिँ भयो। ओके, अहिले यति नै हो चाहिरहेको हामीलाई। सो यो डेटाबेस कनेक्सन चाहिँ मेबी हामी लोकल्ली पनि गर्न सक्छौँ, और लोकल्ली गरेनौँ भने चाहिँ हामीले यो डेटाबेस अहिले टेस्ट भन्ने छ क्या अरे, अर्को एउटा डेटाबेस बनाएर अनि त्यसमा चाहिँ हामी गर्न सक्छौँ। सो लोकल्ली गयो भने चाहिँ अलिकति फास्ट हुन्छ, यसरी हामीले अघि जस्तो कुरिरहनु पर्दैन। यो क्लाउडको डेटाबेस युज गऱ्यौँ भने चाहिँ हामीले एकछिन कुर्नुपर्छ कनेक्सन हुनलाई, इन्सर्ट हुनलाई, फेच हुनलाई। सो रियल टाइम होस्ट भइसकेको एप्लिकेसन जस्तो हुन्छ लोकल होस्टमा नै। सो हाम्रो ब्याकएन्ड चाहिँ सेटअप भयो, यो चाहिँ अहिलेको लागि रेडी छ। सो अब चाहिँ हामी फ्रन्ट एन्डतिर जाऊँ, फ्रन्ट एन्ड प्रोजेक्ट पनि क्रिएट गरिहालौँ। सो फ्रन्ट एन्ड चाहिँ हामी बाइटबाट क्रिएट गर्छौँ। सो इफ तपाईँहरूले मेरो पहिलाको बाइटको भिडियो हेर्नु भएको छैन भने सो जस्ट bite.js.devमा गएर गेटिङ स्टार्टेडमा हाम्रो npmबाट के गरी बाइट एप्लिकेसन बनाउने भनेर हेर्न सक्छौँ। सो npm create byte at the latest भनेर अनि नाम दिन सक्छौँ हामीले। सो यसलाई नै कपी गरेर सो जस्ट क्लाइन्ट भन्दा नि हुन्छ फ्रन्ट एन्ड भनेर दिदिन्छु। सो हामीले ब्याक एन्ड बनाएको थियौँ, अब फ्रन्ट एन्ड भन्ने एप्लिकेसन बन्छ, प्रोजेक्ट बन्छ। ओके, यसले चाहिँ हामीलाई अब कुन चाहिँ एप्लिकेसन कुन चाहिँ फ्रेमवर्क हो भनेर सिलेक्ट गर्न दिन्छ। सो हामीले रियाक्ट गर्छौँ, रियाक्टबाट टाइपस्क्रिप्ट होइन हामीले जाभास्क्रिप्ट गर्छौँ। सो यसले चाहिँ हाम्रो प्रोजेक्ट बनाइदिइसक्यो। सो सिडी फ्रन्ट एन्ड गर भनेको छ, npm इन्स्टल गर भनेको छ, सो गरिदिइहालौँ। ओके, यहाँ इन्स्टल भएपछि npm run dev गरौँ। सो हाम्रो एप्लिकेसन पनि रन भयो। सो यो बाइट प्लस रियाक्ट सेटअप भयो। सो हामीले CSS चाहिँ युज गर्दैनौँ यो प्रोजेक्टमा, हामी टेलविन CSS युज गर्छौँ। सो टेलविन CSS यो रियाक्टमा बाइटमा इन्स्टल गर्ने हेरौँ। सो टेलविन CSSमा जाऊँ र इन्स्टलेसनमा हाम्रो फ्रेमवर्क गाइड्समा बाइट भनेर छ। सो यसले भनेको जस्तै गर्यो भने हामीले टेलविन इन्स्टल गर्न सक्छौँ हाम्रो एप्लिकेसनमा। सो हामीले यो प्रोजेक्ट चाहिँ क्रिएट गरिसक्यौँ र यसले भनेको जस्तो npm install -d टेलविन CSS पोर्ट CSS र अटो प्रिफिक्स इन्स्टल गर्नुपर्छ अरे, र यो npx टेलविन CSS init -p गर भनेको छ। सो यहाँ यो सक्सेसफुल भयो। अर्को भनेको चाहिँ अब यसले चाहिँ हाम्रो एउटा फाइल बनाउँछ। सो यो ब्याकएन्डको हो, यसलाई क्लोज गरिदिउँ र फ्रन्ट एन्डको खोलौँ अब। ओके, यसले चाहिँ हाम्रो टेलविन CSS कन्फिग फाइल बनाउँछ। सो कन्फिग फाइलमा चाहिँ हाम्रो यो कन्टेन्टमा चाहिँ अहिले चाहिँ खाली छ। सो खालीलाई चाहिँ हटाएर हामीले चाहिँ यो हाल्नुपर्छ। अर्को भनेको चाहिँ हाम्रो इन्डेक्सर CSSमा यो तीनटा इम्पोर्ट गर भनेको छ। सो सोर्सभित्र गएर इन्डेक्सर CSSमा यो भएको चाहिँ त्यो हटाएर यो तीनटालाई हामी इम्पोर्ट गर्छौँ र हाम्रो app.jsxमा हाम्रो अरू हटाएर जस्ट यो हेलो वर्ल्ड भन्ने हालिदिन्छु र यो इम्पोर्ट भयो भनेपछि अब हामीले npm run dev गऱ्यौँ भने हाम्रो एप्लिकेसन रन भइसकेको छ। सो रन डेभ पनि गर्नु पर्दैन। सो हाम्रो चाहिँ टेलविन चाहिँ कन्फिगर भयो भनेर थाहा हुन्छ यो हेरेर। सो हामीले यो फन्ट बोल्ड अन्डरलाइन गर्ने, सो अन्डरलाइन भएको छैन रहेछ। सो एक्चुअली हाम्रो सर्भर रिस्टार्टै गर्नुपर्छ होला, एकचोटि रिस्टार्ट गरिदिउँ। अब इफ मैले रिफ्रेस गरेँ भने अन्डरलाइन भयो, बोल्ड भयो, सेन्टरमा भयो। सो या यसरी हाम्रो टेलविन चलिरहेछ भन्ने भयो। सो ओके, दिस इज इट फर दिस भिडियो। अनि आई एम ट्राइङ टु मेक सर्टर भिडियोज सो द्याट यु गाइज डोन्ट गेट बोर्ड। अनि छोटै भिडियोमा भयो भने धेरै इन्फर्मेसन दिन खोजिरहेको छु सो द्याट इट गेट ब्यालेन्स्ड। बट कुनै कुनै टपिक चाहिँ छोटो बनाएर छोटो हुँदैन। सो इफ समथिङ टेक्स टाइम्स त्यसलाई चाहिँ टाइम दिनु नै पर्छ।
So be patient with me and keep learning with me. You guys will surely become full stack web developer one day. So yeah, thank you for watching this video. I hope you like this video. केही कमेन्टहरु छ भने गर्नु होला. Otherwise, stay safe, happy coding, keep smiling, and I'll see you in the next one.